तल्लो सदन दुवै सदनका मान्छे मध्ये प्रधानमन्त्री हुन सक्ने व्यवस्था छ। संसारमा कयौं यस्ता देशहरू छन् जो चाहिँ माथिल्लो सदनका लागि चाहिँ नि बनाउने सदन छैन। प्रतिनिधि सभा वा हाउस अफ कमनका मेम्बरहरूलाई मात्र बनाउने चलन छ। के बनाउने भन्ने कुरा नेपालीले निर्णय गर्ने हो। दुवै सदनकालाई बनाउन उप प्रधानमन्त्रीसम्म अहिले हाम्रो संविधानले व्यवस्था गरेका छ। सङ्घीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैलाई जनाउँछ र यो सङ्घीय संसदका सदस्य चाहिँ मन्त्री बन्न सक्नेछन् भनेर स्पष्ट छ। प्रधानमन्त्री बन्न सक्ने व्यवस्था हाम्रो अहिलेको संविधानले गरेको छैन। गर्ने कि नगर्ने त हुन्छ कि हुँदैन त भन्दा ज्यान जाला हुँदैन भने पनि बेठिएको हो। यो गर्नै पर्छ आज नगरी हुँदैन भने पनि बेठिएको हो। किनभने सैद्धान्तिक रूपले कुराका कारण गर्दाखेरि व्यक्तिका कुरा गर्ने कुरा होइन। राष्ट्रिय सभाका सदस्य प्रधानमन्त्री हुन सक्दैन भनेर लेख्नुपर्छ भनेर भन्ने मान्छे पनि प्रशस्त मात्रामा छन्। यो लेख्नु हुँदैन भन्ने मान्छे पनि प्रशस्त छन्। यो एउटा वाद विवाद वा छलफलको विषय हो। संविधान जुनसुकै बेला आवश्यक पर्यो भने औचित्यताको हिसाबले जुनसुकै बेला संशोधन हुने दस्तावेज हो। त्यसै भएर त संविधानमा संशोधन गर्ने धारा नै राखेको छ त यो संविधान संशोधन गर्न सकिनेछ भनेर। साह्रै थोरै कुरामा मात्रै संशोधन गर्न पाइन्न भनेर हाम्रो राष्ट्रियता भू अखण्डता राष्ट्रिय स्वाधीनता लगायतको कुरा बाहेक दुई तिहाई बहुमत प्राप्त भयो भने राजतन्त्र सहितको संविधान बनाउन पाइन्छ। दुई तिहाई बहुमत प्राप्त भयो भने अहिलेको व्यवस्थालाई ठ्याक्क संशोधन गरेर कम्युनिस्ट व्यवस्थामा जान पनि सकिन्छ। यति ठुलो फराकिलो संसारका धेरै संविधानहरू मध्ये हाम्रो संविधान छ त्यति फराकिलो छ। त्यस कारणले यो संविधान संशोधन गर्न मलाई मन नलाया दिन चाहिँ म गर्न दिन्छु, मलाई मन नलाया दिन चाहिँ म मरिए गर्न दिन्न भन्न त मिलेन नि। संविधान दुई तिहाई भयो भने जुनसुकै बेला संशोधन हुन सक्छ, त्यसको औचित्यता पुष्टि त्यही दुई तिहाईले गर्छ। यो सिद्धान्त हो। अब कुनै व्यक्तिलाई ताकेर गर्ला भने सपना देखाएन हो त्यो, कसलाई ताके हल्ला न हो त्यो, पत्र पत्रिकामा आएका केही कुराको अन्दाजी कुरा न हो त्यो, त्यो अन्दाजी कुरालाई यही हो गाठी कुरो हो भनेर च्याप्पै समाज जस्तो गरेर बडो गजब चिज पाइ भन्ने कसले भने कहाँ निर्णय गरेका छ। वामदेव गौतमजीका नाम लिइ लिइकन फलानलाई बनाउन लाग्यो। त्यो वामदेव गौतम बन्ने ठाउँमा अर्को न वामदेव गौतम पनि त बन्न सक्छन् अनि त्यसमा चाहिँ नि अरू योग्य मान्छेहरू पनि त हुन सक्छन्। म चाहिँ अहिले हुन्न होला त्यसमा आएको हुनाले यो तपाईँहरूलाई चाहिँ के हो भन्दाखेरि आवश्यक छैन चाहिँ अहिलेको निर्वाचन प्रणाली कस्तो खतम निर्वाचन प्रणाली। जसले चुनावको बेलामा करोड त वडा अध्यक्षले चुनाव लड्दा खर्च गर्नुपर्ने यस्तो परिस्थिति रहेछ। त्यस कारण राष्ट्रपतीय पद्धति सोधै चाहिँ कार्यकारिणी जनताबाट निर्वाचित हुने त्यस्तो प्रकारको निर्वाचन पद्धति पूर्ण समानुपातिक हुने त्यस्तो निर्वाचन पद्धतिले मात्र देश विकास हुन सक्छ कि भनेर अहिले विद्वानहरूले कुरा गर्न थालेका छन्। यहाँ पनि विद्वानहरू हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, त्यस कारणले उहाँहरू भनिराख्नु भएको छ बडो महँगो भयो चुनाव, अब ठेकेदारले मात्र चुनाव जित्ने, अब दलाल पुँजीपतिहरूले मात्र चुनाव जित्ने, अब चाहिँ त्यति नै हो र काला बजारी र तस्करले मात्र चुनाव जित्ने। मैले रोस्टमबाट बोलेको छु 600 संविधान सभामा अबको 10 वर्षभित्रमा यो सदनमा बेइमान र बदमाश काला बजारी र तस्करीहरूले टन्न भरिने अवस्था आउने भयो, बर्बाद भयो भने त्यहाँ बोलेको छु त आजभन्दा 3-4 वर्ष 3 वर्ष अगाडि। त्यसमा एक कुराले मेरो तपाईँहरूलाई नम्र निवेदन के छ भने यो हुनु हुँदैन। संविधान संशोधन उपयुक्तताको आधारमा गर्ने कुन कुन विषयमा गर्ने भनेर अध्ययन गर्ने अस्ति 3 जनाको चाहिँ कमिटी राखेर हो नौ वामदेवकै नियुक्ति गर्न लायो भनेको छ नि। यसले त नेकपाले संविधान संशोधन गर्न कुन कुन धारामा कुन कुन विषयमा
संशोधन गर्न उपयुक्त हुन्छ भनेर अध्ययन गर्न बनाएको टिमले त्यो टिमलाई चाहिँ नि एउटामा लगेर ठ्यास गासी दिएर त्यही अनुसार गर्ने भनेर जानु ठिक होइन. अब नेकपाले कुन कुन धारामा कसो कसो गरी संविधान संशोधन गर्न सकिन्छ, यो भन्दा बढी राम्रो र प्रभावकारी बनाउन सकिन्छ, अहिले असन्तुष्टि व्यक्त गरिराखेको लक्ष्मणलाल कर्ण माननीयज्यू सहितलाई संलग्न हुन सक्ने गरी कसरी संविधान बनाउने त भनेर छलफल गर्न सकिन्छ. संविधान संशोधन गर्न आवश्यक परेपछि गरिहालिन्छ. अहिले त्यही कुरा हो, अहिलेको संविधानले सकिन्न, संशोधन गर्न पर्छ कि पर्दैन त्यो चाहिँ अध्ययन गरेर छलफल गरेर निर्णय निकाल्ने हो, नसकिने भन्ने होइन. कयौं देशमा सकिन्छ, कयौं देशमा नसकिने व्यवस्था छ, यहाँ के गर्ने भन्ने कुरा त छलफल गरेर निर्णय गरेर चाहिँ खबरदार गर्न पाइँदैन भन्न पनि हुँदैन, यो गर्नै पर्छ नत्र देश अगाडि बढ्दैन भन्ने पनि हुँदैन. यो छलफलको आधारमा सहमति भयो राष्ट्रिय सकिन्छ, संविधान संशोधन गरेर बनाउन चाह्यो भने किन नसकिनु, त्यस्तै संविधान बनायो भने सकिन्न, संविधान त्यस्तै बनाउने भयो भने सकिने पनि. त्यस कारणले हामीले के भन्नु भने राष्ट्रिय सभा होस् या प्रतिनिधि सभा होस्, सङ्घीय संसदको सदस्य प्रधानमन्त्री सहितको अथवा मन्त्रीहरू बन्न सक्ने संविधानमा संशोधन गर्न सक्यौँ भने त्यो चाहिँ संशोधन गर्ने उपयुक्त देखियो भने गर्न सकिन्छ, देखेन भने सकिन्न. अनि त्यो कार्यदल बनेको तिनजनामा चाहिँ सहमति भएको होइन, तिनजनालाई चाहिँ नि सहमति भनेको के हो त्यो चाहिँ मैले भने नि नेपाल कम्युनिस्ट पार्टीले यो संविधानको कुन कुन धारा संशोधन गर्दा जनतालाई हित हुने, प्रभावकारी निर्वाचन हुने र राजपा सहित असन्तोष व्यक्त गरिराखेका संविधान संशोधनका माग गरिराखेका मान्छेहरू अथवा दलहरूलाई पनि उपयुक्त हुने खालको के छ त भनेर छलफल गर्न र अध्ययन गर्नको निम्ति त्यो समिति गठन भएको हो.